नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ एपिटेक फोरम युट्युब च्यानल। अहिलेको यस परिप्रेक्ष्यमा करिब 30 लाख भन्दा बढी हामी नेपालीसँग डिम्याट एकाउन्ट र मेरो सेयर रहेको छ। हामीले मेरो सेयर एकाउन्ट र डिम्याट एकाउन्टलाई प्रत्येक वर्ष रिन्यू गर्नुपर्ने हुन्छ। रिन्यू गर्नको लागि सुरुमा हामीले मेरो सेयरको एकाउन्टलाई लगइन गर्नुपर्ने हुन्छ। यदि मोबाइलबाट लगइन गर्दै हुनुहुन्छ भने क्रोम या कुनै पनि ब्राउजरमा जानुहोस् र उक्त ब्राउजरलाई डेस्कटप मोडमा अन गर्नुहोस् र त्यसपछि लगइन गर्नुहोस्। सेम कम्प्युटर र मोबाइलमा एउटै तरिकाबाट हामीले सजिलैसँग डिम्याट एकाउन्टलाई र मेरो सेयर एकाउन्टलाई रिन्यू गर्न सक्छौँ। आफ्नो डिटेल राखेर हामीले सुरुमा लगइन गर्नुपर्ने हुन्छ। लगइन गरिसकेपछि राइट साइडमा रहेको जुन आफ्नो नाममा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यहाँनिर सम्पूर्ण विवरण देखाउनेछ। त्यस पश्चात यहाँनिर एकाउन्ट इन्फर्मेसन भन्ने ठाउँमा गएर हामीले मेरो सेयर र डिम्याट एकाउन्टको एक्सपायर डेट चेक गर्न सक्छौँ। अब यहाँनिर हेर्दाखेरि मेरो सेयरको एक्सपायर डेट कति हो यहाँनिर देखाएको छ र यहाँनिर डिम्याट एकाउन्टको एक्सपायर डेट कहिले हो यो देखाउनेछ। र यसपछि यहाँनिर हामीले रिन्यू एकाउन्टमा गएर क्लिक गर्नुपर्ने हुन्छ। त्यस पश्चात यहाँनिर अनलाइन पेमेन्टको लागि विभिन्न गेटवेहरू छन्, जसमध्येमा यो एपिसोडमा कनेक्ट आइपिएसबाट पेमेन्ट गरेर देखाउनु गरिएको छु। त्यसको लागि यहाँनिर कनेक्ट आइपिएसमा क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गरिसकेपछि रिन्यू एकाउन्ट भन्ने अप्सनमा हामीले मेरो सेयर र डिम्याट एकाउन्ट दुवैलाई रिन्यू गर्ने हो भने यो पहिलो बक्समा टिक लाउनुपर्ने हुन्छ। मेरो सेयरलाई मात्रै रिन्यू गर्ने हो भने मेरो सेयरमा टिक लाउनुपर्ने हुन्छ र डिम्याटलाई मात्रै रिन्यू गर्ने हो भने डिम्याट भन्नेमा टिक लाउनुपर्ने हुन्छ। अहिलेको लागि म यहाँनिर मेरो सेयर र डिम्याट दुवैलाई रिन्यू गर्न गइरहेको छु। र त्यस पश्चात यहाँनिर मेरो सेयर एकाउन्टलाई एकैचोटि 5 वर्षको लागि पनि रिन्यू गर्न सक्छौँ। यहाँनिर हामीले आफ्नो आवश्यकता अनुसार कति वर्ष रिन्यू गर्ने हो त्यसको लागि यहाँनिर हामीले इयर चुज गरेर राख्न सक्छौँ। त्यसपछि यहाँनिर सेकेन्ड अप्सनमा रहेको छ डिम्याट एकाउन्टलाई पनि हामीले आफ्नो आवश्यकता अनुसार 1 वर्षभन्दा बढी समयको लागि रिन्यू गर्न सक्छौँ। अहिलेको लागि म यहाँनिर दुवै एकाउन्टलाई 1-1 वर्षको लागि रिन्यू गर्न गइरहेको छु। र यसपछि यहाँनिर पेमेन्ट डिटेलमा देखाउनेछ मेरो सेयरको पर इयर रिन्यू चार्ज ₹50 र डिम्याटको पर इयर रिन्यू चार्ज ₹100 रहेको छ। टोटल 150 भएको छ। त्यसपछि यहाँनिर प्रोसेसमा क्लिक गरिदिनु पर्ने हुन्छ। त्यसपछि यहाँनिर कनेक्ट आइपिएसको लगइन गर्नको लागि ड्यासबोर्ड खोल्नेछ। त्यसपछि कनेक्ट आइपिएसको युजर नेम पासवर्ड राखेर साइन इन गरिदिनुहोस्। लगइन गरिसकेपछि यहाँनिर पेमेन्ट डिटेल देखाउनु छ। लेफ्ट साइडमा पेमेन्टको डिटेलहरू कति रकम पेमेन्ट हुँदैछ त्यो देखाउनु छ भने यहाँनिर राइट साइडमा कुन ब्याङ्कबाट पेमेन्ट हुँदैछ, के को लागि पेमेन्ट हुँदैछ भन्ने कुरा देखाउने छ। कनेक्ट आइपिएसबाट पेमेन्ट गर्दाखेरि चाहिँ हामीले चार्ज तिर्नुपर्ने हुन्छ। हामीले 150 पेमेन्ट गर्दाखेरि ₹2 चार्ज लगाएको छ। त्यसपछि एकाउन्ट डिटेललाई चुज गर्नुपर्ने हुन्छ र कुन ब्याङ्कको एकाउन्ट लिङ्क छ र जुन ब्याङ्कबाट तपाईँले पेमेन्ट गर्ने हो त्यो ब्याङ्कलाई यहाँनिर चुज गर्नुपर्ने हुन्छ र त्यसपछि सब्मिट गरिदिनुपर्ने हुन्छ। सब्मिट गरिसकेपछि यहाँनिर हामीले 1-टाइम पासवर्ड राख्नुपर्ने हुन्छ, जुन पासवर्ड तपाईँको कनेक्ट आइपिएसमा रजिस्टर रहेको मोबाइल नम्बरमा जानेछ र उक्त 1-टाइम पासवर्डलाई यहाँनिर राखेर सब्मिट गरिदिनुपर्ने हुन्छ। सब्मिट गरिसकेपछि यहाँनिर पेमेन्ट सक्सेसफुल भएको भनेर यहाँनिर नोटिस देखाएको छ। यसको लागि पुनः रिन्यू भएको छ कि छैन भनेर पुनः यो ड्यासबोर्डमा जानुपर्ने हुन्छ र ड्यासबोर्डमा गइसकेपछि यहाँनिर जुन आफ्नै नाममा क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गरिसकेपछि यहाँनिर एकाउन्ट इन्फर्मेसनमा गएर हामीले चेक गर्न सक्छौँ। यहाँनिर डेट थपिसकेको छ, मेरो सेयर र डिम्याट एकाउन्ट 1 वर्षको लागि रिन्यू भइसकेको छ। मित्रहरू, पक्कै पनि यो भिडियो यहाँको लागि एकदमै महत्त्वपूर्ण भयो होला भन्ने मैले आशा गरेको छु। कृपया भिडियो मन परेमा च्यानललाई सब्सक्राइब गर्न, भिडियोलाई लाइक गर्न, कमेन्ट गर्न नभुल्नुहोला। अहिले यति नै, धन्यवाद।